आउनुहोस् सिकौं बेसिक लेभलदेखि नै अंग्रेजी। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज लुइटेल, तपाईहरुको आफ्नै इंग्लिश ट्युटर। आज म तपाईहरु समक्ष इजेमआर को पार्ट 2 भिडियो लिएर उपस्थित भएको छु। इजेमआर मध्ये मैले एम को प्रयोगको बारेमा पार्ट 1 भिडियोमा चर्चा गरिसकेको छु, तसर्थ त्यो भिडियो हेर्न नभुल्नु होला। र आजको भिडियोमा भने हामी इजेमआर अन्तर्गत इज को प्रयोग पढ्न गइरहेका छौं र इज का सम्पूर्ण प्रयोग यो भिडियोमा समेटिने छन्। तसर्थ यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्न हार्दिक अपील पनि गर्दछु। मैले धेरै नै मेहनत गरेर यो भिडियो बनाएको छु, तसर्थ मेरो भिडियोलाई लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। साथै मेरो च्यानल नाउ इंग्लिश इज इजीलाई सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् सर्वप्रथम यो भिडियोको सुरुवात गरौँ। इजेमआर को प्रयोग कस्ता कर्तासँग हुन्छ अथवा कस्ता सब्जेक्टसँग हुन्छ भन्ने सन्दर्भबाट। आईसँग जहिले पनि हामी एम को प्रयोग गर्छौं, यू सँग जहिले पनि हामी आर को प्रयोग गर्छौं। एउटा जनाउने कर्तासँग हामी इज को प्रयोग गर्छौं भने धेरै जनाउने कर्तासँग आर को प्रयोग गर्छौं। तर आज भने हामी इज को मात्रै प्रयोग पढ्न गइरहेका छौं, तसर्थ इज कस्ता कस्ता कर्तासँग प्रयोग हुन्छ त त्यसको बारेमा जानकारी लियौं। मैले भर्खरै भनिसकेको छु, इज जहिले पनि एउटा जनाउने कर्ता अथवा सिंगुलर शब्दसँग प्रयोग गरिन्छ। त्यस्ता कर्ता अथवा शब्दहरू के हुन् त? आउनुहोस् जानकारी लियौं। राम एउटा व्यक्ति भएकोले यसले एउटा जनायो, तसर्थ यो रामसँग हामीले प्रयोग गर्छौं इज, अर्थात् राम इज। त्यस्तै गरी ही भनेको उ, ही पनि एकजना भएकोले ही इज। त्यसै गरी रिता भनेको एउटी केटी मान्छे, यो पनि एउटा जनाउने कर्ता भयो, तसर्थ रिता इज। त्यस्तै गरी सी भनेको उनी पनि एकजना भएकोले सी इज। त्यस्तै गरी द डग भनेको एउटा कुकुर, द डग पनि एउटा जनाउने कर्ता भएकोले द डग इज। इट भनेको यो, इट पनि एउटा जनाउने कर्ता भएकोले इट इज। द म्यान भनेको त्यो मान्छे भनेको नि एउटा व्यक्ति भएकोले द म्यान इज। यसरी जति पनि एउटा जनाउने कर्ता छन् त्यसमा तपाईले आँखा चिम्लिएर इज प्रयोग गर्न सक्नुहुन्छ। तर यसो भन्दै गर्दा आई र यु पनि एकजना व्यक्ति हुँदाहुँदै पनि हामीले इज प्रयोग गर्न सक्दैनौं। आईसँग एम नै प्रयोग गर्नुपर्ने हुन्छ र युसँग चाहिँ आर नै प्रयोग गर्नुपर्ने हुन्छ। यी दुईटा चाहिँ हाम्रो नियमका अपवाद हुन्। आई र यु देखि बाहेक अरु सबै एउटा जनाउने कर्तासँग तपाईले इज को प्रयोग गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले आउनु सिकौं इज को प्रयोग व्यक्ति वा वस्तु को हो भन्ने प्रश्नको उत्तरभित्र। यदि तपाईलाई कसैले त्यो फलानु व्यक्ति को हो भनेर सोध्यो भने तपाईको उत्तर के हुन्छ? अवश्य पनि तपाईको उत्तर हुन्छ होला ऊ शिक्षक हो। यहाँ तपाईले हो भन्ने शब्द प्रयोग गर्नुभएको छ। हो अंग्रेजीमा हो भन्नको लागि हामी के प्रयोग गर्छौं? इज लाई प्रयोग गर्छौं। यस्तो वाक्य निर्माण गर्नको लागि तपाईले एउटा जनाउने कर्ता पछाडि इज राखेर वाक्य सुरु गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो व्यक्ति को हो त? शिक्षक हो कि विद्यार्थी हो कि के हो? त्यो कुरा तपाईले जोड्नु पर्ने हुन्छ। उदाहरणको लागि राम इज अ टिचर, राम एकजना व्यक्ति भएकोले हामीले इज लगायौं। राम इज अ टिचर, राम एउटा शिक्षक हो। ही इज अ टिचर, ऊ एउटा शिक्षक हो। ही भनेको पनि ऊ भनेको के हो त? एकजना व्यक्ति भएकोले हामीले ही इज गरेका छौं। त्यस्तै गरी सीता इज अ टिचर, सीता एउटी शिक्षिका हुन्। यहाँ सीता एकजना केटी मान्छे भएकोले हामीले सीता इज गरेका छौं। त्यस्तै गरी सी इज अ टिचर, उनी एउटी शिक्षिका हुन्। सी भनेको उनी भनेको एकजना व्यक्ति भएकोले हामीले सी इज गरेका छौं। त्यस्तै द डग इज अ टिचर, यो कुकुर एउटा शिक्षक हो। द डग भनेको एउटा कुकुर भएकोले यससँग पनि हामीले इज को प्रयोग गरेका छौं। त्यस्तै गरी इट इज अ टिचर, यो एउटा शिक्षक हो। इट भनेको यो पनि एउटा जनाउने कर्ता भएकोले इट इज गरिएको छ। त्यस्तै द म्यान इज अ टिचर, यो मान्छे शिक्षक हो। यो मान्छे पनि एउटा व्यक्ति भएकोले अथवा द म्यान चाहिँ एउटा व्यक्ति भएकोले यसै पछाडि हामीले इज प्रयोग गरेका छौं। यी सबै वाक्यमा इजले चाहिँ हो भन्ने अर्थ दिइरहेको छ। यी उदाहरणमा हामीले फलानु व्यक्ति शिक्षक हो अथवा टिचर हो भनेर चिनायौं, तर व्यक्ति शिक्षक मात्र हुँदैन, अरु कुराहरु पनि हुन्छ। त्यसैले हामीले अ टिचरको ठाउँमा अ ड्राइभर सवारी चालक भन्न सक्छौं, अ डाक्टर एउटा डाक्टर भन्न सक्छौं, अ बोय एउटा केटो भन्न सक्छौं, अ गर्ल एउटी केटी भन्न सक्छौं, द पीएम
एउटा प्रधानमन्त्री भन्न सक्छौँ, द सीएम एउटा मुख्यमन्त्री भन्न सक्छौँ, अ स्टुडेन्ट एउटा विद्यार्थी भन्न सक्छौँ। र तपाईले यसरी यी सबै शब्द राखेर नयाँ वाक्य पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि हामी हो भन्नको लागि इज प्रयोग गर्छौँ भने होइन भन्नको लागि चाहिँ के प्रयोग गर्छौँ त? पक्कै पनि हामी इज नट प्रयोग गर्छौँ। इज पछाडि हामी नट थप्छौँ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज नट अ टिचर। राम एउटा शिक्षक होइन। ही इज नट अ टिचर। ऊ एउटा शिक्षक होइन। सीता इज नट अ टिचर। सीता एउटी शिक्षिका होइन। सी इज नट अ टिचर। उनी एउटी शिक्षिका होइनन्। द डग इज नट अ टिचर। कुकुर एउटा शिक्षक होइन। इट इज नट अ टिचर। यो एउटा शिक्षक होइन। द म्यान इज नट अ टिचर। यो मान्छे शिक्षक होइन। अब हामी यिनै वाक्यलाई क्वेसनमा अथवा प्रश्न परिवर्तन गर्न गइरहेका छौँ। यसका लागि हामीले इजलाई वाक्यको सुरुमा राख्नुपर्ने हुन्छ र बाँकी जस्ताको तस्तै सार्नुपर्ने हुन्छ र अन्त्यमा क्वेसन मार्क अथवा प्रश्नवाचक चिन्ह राख्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। इज राम अ टिचर। के राम शिक्षक हो? इज ही अ टिचर। के ऊ शिक्षक हो? इज सीता अ टिचर। के सीता शिक्षिका हुन्? इज सी अ टीचर। के उनी शिक्षिका हुन्? इज द डग अ टीचर। के यो कुकुर शिक्षक हो? इज इट अ टीचर। के यो शिक्षक हो? इज द म्यान अ टीचर। के यो मान्छे शिक्षक हो? हामीले इजलाई हो को अर्थमा बुझ्ने प्रयास गर्यौं। व्यक्ति वा वस्तु को हो भन्ने उत्तरसँगै अब भने हामी इजको अर्को प्रयोग गर्दैछौँ छ को अर्थमा र यसमा चाहिँ हामी व्यक्ति वा वस्तु कस्तो छ त भन्ने प्रश्नको उत्तरभित्र इजको अर्थ खोज्दैछौँ। यदि तपाईलाई कसैले फलानु व्यक्ति अथवा फलानु वस्तु कस्तो छ भनेर सोध्यो भने तपाईको सहज उत्तर के हुन्छ? पक्कै पनि ऊ खुसी छ अथवा यस्तै प्रकृतिको उत्तर तपाई दिनुहुन्छ। यहाँ छ भन्ने शब्द प्रयोग गरिएको छ र यो छ भन्नको लागि पनि हामी इजको प्रयोग गर्छौं। यस्तो प्रकारको वाक्य निर्माण गर्नको लागि तपाईले सिंगुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ताको पछाडि तपाईले इज राखेर सेन्टेन्स सुरु गर्न सक्नुहुन्छ र त्यसपछि तपाई त्यो मान्छे कस्तो विशेषता भएको मान्छे हो त्यस्तो विशेषता तपाई राख्नुपर्ने हुन्छ। जस्तै स्याड दुखी, ह्याप्पी खुसी हैन, यस्ता वर्ड तपाईले थप्नुपर्ने हुन्छ। आउनुहोस् हेरौं केही उदाहरण। राम इज ह्याप्पी। राम खुसी छ। सीता इज ह्याप्पी। सीता खुसी छे। सी इज ह्याप्पी। उनी खुसी छिन्। द डग इज ह्याप्पी। त्यो कुकुर खुसी छ। इट इज ह्याप्पी। यो खुसी छ। द म्यान इज ह्याप्पी। यो मान्छे खुसी छ। यी सबै वाक्यले व्यक्ति कस्तो छ अथवा वस्तु कस्तो छ भन्ने कुरा देखाइरहेको छ र छ भन्नको लागि चाहिँ इज प्रयोग गरिएको छ। हामीले यी सबै वाक्यमा ह्याप्पी राखेर चाहिँ वाक्य बनायौं र हामी अब ह्याप्पीको ठाउँमा अरू शब्द पनि प्रयोग गर्न सक्छौं। उदाहरणको लागि स्याड दुखी, पुअर गरिब, हेल्पलेस असहाय, स्ट्रेन्ज अनौठो, क्लेभर चलाक, हेल्पफुल सहयोगी, टल अग्लो र यस्तै यस्तै अरू विशेषताहरू तपाईँ थपेर अथवा राखेर नयाँ वाक्य बनाउन सक्नुहुन्छ। अब हामी यिनै वाक्यलाई इज पछाडि नट थपी नकारात्मक अथवा नेगेटिभ सेन्टेन्स बनाउन गइरहेका छौँ। यसका लागि तपाईले इजलाई इज नट बनाउनु पर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज नट ह्याप्पी। राम खुसी छैन। छ थियो अगाडि, अब छैन भयो। ही इज नट ह्याप्पी। ऊ खुसी छैन। सीता इज नट ह्याप्पी। सीता खुसी छैन। सी इज नट ह्याप्पी। उनी खुसी छैनन्। द डग इज नट ह्याप्पी। यो कुकुर खुसी छैन। इट इज नट ह्याप्पी। यो खुसी छैन। द म्यान इज नट ह्याप्पी। यो मान्छे खुसी छैन। यस्ता वाक्यलाई प्रश्नमा पनि हामी परिवर्तन गरेर हेर्दैछौँ र प्रश्नमा परिवर्तन गर्न एकदमै सजिलो छ। यसका लागि तपाईले इजलाई झिकेर वाक्यको सुरुमा राख्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। इज राम ह्याप्पी। के राम खुसी छ? इज ही ह्याप्पी। के ऊ खुसी छ? इज सीता ह्याप्पी। के सीता खुसी छे? इज सी ह्याप्पी। के उनी खुसी छिन्? इज द डग ह्याप्पी। के यो कुकुर खुसी छ? इज इट ह्याप्पी। के यो खुसी छ? इज द म्यान ह्याप्पी। के यो मान्छे खुसी छ? अबको पालोमा हामी इजको अर्को प्रयोग गर्दैछौँ व्यक्ति वा वस्तु कस्तो अवस्थामा छ भन्ने प्रश्नको उत्तरभित्र र यस प्रकारको वाक्यमा पनि हामी इजलाई चाहिँ छकै अर्थमा प्रयोग गर्दैछौँ। यस प्रकारको वाक्यमा पनि तपाईले सबैभन्दा पहिले
सिंगुलर सब्जेक्ट अथवा एक वचन जनाउने कर्ता, एउटा जनाउने कर्ता प्रयोग गर्नुपर्ने हुन्छ र त्यसपछि इज राख्नुपर्ने हुन्छ र त्यस पछाडि कुनै पनि मान्छे अथवा वस्तु कस्तो कन्डिसनमा छ त कन्डिसन अथवा त्यो अवस्था तपाईँ त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज इन लिभ, राम बिदामा छ। ही इज इन लिभ, ऊ बिदामा छ। सीता इज इन लिभ, सीता बिदामा छिन्। सी इज इन लिभ, उनी बिदामा छिन्। द डग इज इन लिभ, कुकुर बिदामा छ। इट इज इन लिभ, यो बिदामा छ। द म्यान इज इन लिभ, यो मान्छे पनि बिदामा छ। यी सबै वाक्यमा तपाईँले राम, सी, सीता, सी, द डग, इट र द म्यान चाहिँ सिंगुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ताको रूपमा प्रयोग गर्नुभएको छ भने हामीले त्यस पछाडि इज राखेका छौँ सबैमा र इजको अर्थ चाहिँ छ भन्ने लागेको छ। हामीले यी सबै उदाहरणमा इन लिभ भन्ने शब्दलाई प्रयोग गरेर हेऱ्यौँ। अब हामी इन लिभको सट्टामा अरू शब्द पनि राखेर हेर्दैछौँ, जस्तै इन्टेन्सन तनावमा, इन प्रब्लम समस्यामा, इन अडल्टहुड वयस्क अवस्थामा, इन एङ्ग्री मुड रिसको मुद्रामा, इन क्राइसिस अभावमा, इन कम्फर्ट जोन सुरक्षित अवस्थामा, इन लभ मायामा आदि आदि। अब हामी अघिका वाक्यलाई नट थपेर नेगेटिभ वाक्यमा परिवर्तन गर्दैछौँ र नट थप्दै गर्दा हामीले इजको पछाडि नट थप्नुपर्ने हुन्छ र इज नट बनाउनु पर्ने हुन्छ। यसरी नट थपेर नेगेटिभ बनाउँदै गर्दा सकारात्मक वाक्यको छ चाहिँ नकारात्मक वाक्यमा छैन भन्ने अर्थ लाग्न पुग्छ। उदाहरणको लागि राम इज नट इन लिभ, राम बिदामा छैन। ही इज नट इन लिभ, ऊ बिदामा छैन। सीता इज नट इन लिभ, सीता बिदामा छैनन्। सी इज नट इन लिभ, उनी बिदामा छैनन्। द डग इज नट इन लिभ, यो कुकुर बिदामा छैन। इट इज नट इन लिभ, यो बिदामा छैन। द म्यान इज नट इन लिभ, यो मान्छे पनि बिदामा छैन। यी सबै वाक्यमा इज नटले चाहिँ छैन भन्ने अर्थ दिइरहेको छ। अबको पालोमा हामी हेर्दैछौँ इजको अर्को प्रयोग छकै अर्थमा व्यक्ति वा वस्तु कहाँ छ भन्ने प्रश्नको उत्तरभित्र। यदि तपाईँलाई कसैले कुनै पनि व्यक्ति वा वस्तु कहाँ छ भनेर सोध्यो भने तपाईँको उत्तर हुन सक्छ घरमा छ, है घरमा छ, अथवा यस्तै यस्तै तपाईँको उत्तर हुन सक्छ। र यसरी हामी कुनै पनि वस्तुको लोकेसन कहाँ छ भन्ने सन्दर्भमा कुरा गर्दै गर्दा पनि हामी इजको प्रयोग गर्छौँ। फलानु ठाउँमा छ भन्ने अर्थको लागि। यस्तो वाक्य बनाउनको लागि तपाईँले सबभन्दा पहिले अगाडिका उदाहरणहरू जस्तै सिंगुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ता राख्नुपर्ने हुन्छ सुरुमा, त्यस पछाडि हामी इज राख्छौँ र त्यस पछाडि लोकेसन कुनै पनि वस्तु कहाँ छ त त्यो लोकेसन हामी त्यहाँ राख्छौँ र वाक्य बनाउँछौँ। उदाहरणको लागि राम इज एट होम, राम घरमा छ। ही इज एट होम, ऊ घरमा छ। सीता इज एट होम, सीता घरमा छे। सी इज एट होम, उनी घरमा छिन्। द डग इज एट होम, त्यो कुकुर घरमा छ। इट इज एट होम, यो घरमा छ। द म्यान इज एट होम, यो मान्छे घरमा छ। यी सबै वाक्यमा इजले चाहिँ छ भन्ने अर्थ दिइरहेको छ भने होमले चाहिँ लोकेसन देखाइरहेको छ। हामीले यी उदाहरणमा होमलाई चाहिँ लोकेसनको रूपमा प्रयोग गरेर हेरौँ। अब हामी यो होमको सट्टा अरू लोकेसन पनि प्रयोग गर्न सक्छौँ, जस्तै इन द अफिस, अफिसमा। इन युएसए, अमेरिकामा। इन द पार्क, पार्कमा। इन अ होटल, होटलमा। र यस्तै यस्तै अरू लोकेसन पनि तपाईँ थप्न सक्नुहुन्छ र वाक्य प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी अघि बनाएका वाक्यहरूलाई नट थपेर नेगेटिभ सेन्टेन्स अथवा नकारात्मक वाक्यमा परिवर्तन गर्दैछौँ। यसका लागि हामीले इज पछाडि नट थप्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ उदाहरण। राम इज नट एट होम, राम घरमा छैन। ही इज नट एट होम, ऊ घरमा छैन। सीता इज नट एट होम, सीता घरमा छैनन्। सी इज नट एट होम, उनी घरमा छैनन्। द डग इज नट एट होम, त्यो कुकुर घरमा छैन। इट इज नट एट होम, यो घरमा छैन। द म्यान इज नट एट होम, यो मान्छे पनि घरमा छैन। यसरी सकारात्मक वाक्यको इजले चाहिँ छ भन्ने अर्थ दिइरहेको थियो भने नकारात्मक वाक्यमा लाँदा चाहिँ इज नट भएको छ र छैन भन्ने अर्थ लागिरहेको छ। अब हामी सकारात्मक वाक्यलाई क्वेसनमा अथवा प्रश्नमा परिवर्तन गरेर हेर्दैछौँ। यसका लागि हामीले अरू केही गर्नु पर्दैन, बिचमा रहेको इजलाई झिकेर वाक्यको सुरुमा राख्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। इज राम एट होम, के राम घरमा छ? इज ही एट होम, के ऊ घरमा छ?
इज सीता एट होम, के सीता घरमा छे? इज सी एट होम, के उनी घरमा छिन्? इज द डग एट होम, के त्यो कुकुर घरमा छ? इज इट एट होम, के यो घरमा छ? इज द म्यान एट होम, के यो मान्छे घरमा छ? अबको क्रममा हामी हेर्दैछौँ इजको पाँचौं प्रयोग छकै अर्थमा तर व्यक्ति वा वस्तुले के गरिरहेको छ भन्ने प्रश्नको उत्तरभित्र। यदि तपाईलाई कसैले व्यक्ति वा वस्तुले के गरिरहेको छ भनेर प्रश्न सोध्यो भने तपाईको उत्तर हुन सक्छ ऊ हिँडिरहेको छ, अथवा यस्तै यस्तै प्रकृतिको उत्तर तपाईँ दिनुहुन्छ, केही भइरहेको कुरा तपाईँ व्यक्त गर्नुहुन्छ। यसरी केही कुरा भइरहेको छ भन्ने वाक्य निर्माण गर्नको लागि हामीले इज प्रयोग गर्छौँ छको अर्थ दिनको लागि। यस्तो वाक्य निर्माण गर्नको लागि तपाईले सबभन्दा पहिले सिंगुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ता प्रयोग गर्नुपर्ने हुन्छ, त्यसपछि लगत्तै इज प्रयोग गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले आईएनजी लागेको भर्ब प्रयोग गर्नुपर्ने हुन्छ जसलाई हामी भर्ब फो भन्छौँ। उदाहरणको लागि राम इज वाकिङ, राम हिँडिरहेको छ। ही इज वाकिङ, ऊ हिँडिरहेको छ। सीता इज वाकिङ, सीता हिँडिरहेकी छे। सी इज वाकिङ, उनी हिँडिरहेकी छिन्। द डग इज वाकिङ, त्यो कुकुर हिँडिरहेको छ। इट इज वाकिङ, यो हिँडिरहेको छ। द म्यान इज वाकिङ, त्यो मान्छे हिँडिरहेको छ। यी सबै वाक्यमा इजले चाहिँ छ भन्ने अर्थ दिइरहेको छ भने वाकिङले चाहिँ हिँडिरहेको कुनै काम भइरहेको संकेत गरिरहेको छ। यहाँ हामीले केही काम भइरहेको देखाउनको लागि हामीले वाकिङ भन्ने भर्ब अथवा क्रिया प्रयोग गरेका थियौँ। अब यस्तै क्रियाहरू हामी प्रयोग गर्न सक्छौँ वाकिङको ठाउँमा, जस्तै इटिङ मोमो, मोमो खाइरहेको। डान्सिङ, नाचिरहेको। प्लेइङ क्रिकेट, क्रिकेट खेलिरहेको। लाफिङ, हाँसिरहेको। डुइङ वर्क, काम गरिरहेको। ड्राइभिङ द कार, कार चलाइरहेको आदि आदि। अब हामी अघि बनाएका सकारात्मक वाक्यलाई नट थपेर नकारात्मक वाक्यमा परिवर्तन गर्न गइरहेका छौँ र हामीले नकारात्मक वाक्यमा परिवर्तन गर्दै गर्दा अघिका उदाहरणहरू जस्तै इजलाई इज नटमा परिवर्तन गर्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज नट वाकिङ, राम हिँडिरहेको छैन। ही इज नट वाकिङ, ऊ हिँडिरहेको छैन। रिता इज नट वाकिङ, रिता हिँडिरहेकी छैन। सी इज नट वाकिङ, उनी हिँडिरहेकी छैनन्। द डग इज नट वाकिङ, त्यो कुकुर हिँडिरहेको छैन। इट इज नट वाकिङ, यो हिँडिरहेको छैन। द म्यान इज नट वाकिङ, यो मान्छे हिँडिरहेको छैन। यी सबै वाक्यमा इज नटले चाहिँ छैन भन्ने अर्थ दिइरहेको छ भने वाकिङले चाहिँ हिँडिरहेको भन्ने अर्थ दिइरहेको छ, अर्थात् इज नट वाकिङको अर्थ चाहिँ हिँडिरहेको छैन भन्ने अर्थ लागिरहेको छ। अब हामी यी वाक्यलाई प्रश्नमा बदल्न गइरहेका छौँ र यसका लागि हामीले इजलाई झिकेर वाक्यको सुरुमा राख्नुपर्ने हुन्छ र बाँकी जस्ताको तस्तै सार्नुपर्ने हुन्छ। उदाहरणको लागि इज राम वाकिङ, के राम हिँडिरहेको छ। इज ही वाकिङ, के ऊ हिँडिरहेको छ। इज सीता वाकिङ, के सीता हिँडिरहेकी छे। इज सी वाकिङ, के उनी हिँडिरहेकी छिन्। इज द डग वाकिङ, के त्यो कुकुर हिँडिरहेको छ। इज इट वाकिङ, के यो हिँडिरहेको छ। इज द म्यान वाकिङ, के यो मान्छे हिँडिरहेको छ। अबको क्रममा हामी हेर्दैछौँ इजको छैटौं प्रयोग छकै अर्थमा व्यक्ति वा वस्तुलाई के गर्नु छ भन्ने प्रश्नको उत्तरभित्र। यदि तपाईलाई फलानु व्यक्ति वा वस्तुलाई के गर्नु छ भनेर तपाईलाई सोधियो भने तपाईको उत्तर हुन सक्छ उसलाई घर जानु छ, है, उसलाई घर जानु छ, अथवा यस्तै प्रकृतिको उत्तर तपाईँ दिन सक्नुहुन्छ। यस वाक्यमा पनि तपाईले छ भन्ने शब्द प्रयोग गर्नुभएको छ र त्यो शब्द छ को अर्थ दिनको लागि हामी इजलाई प्रयोग गर्छौँ। यस्तो प्रकृतिको वाक्य निर्माण गर्नको लागि तपाईँ सबैभन्दा पहिले अगाडिका वाक्य जस्तै सिंगुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ता पछाडि इज राखेर वाक्यलाई सुरु गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले टु राखेर तपाईले के गर्नु छ त्यो गर्ने काम चाहिँ भर्ब वान फर्ममा राख्नुपर्ने हुन्छ। भर्ब वान फर्म सम्झिनु होला। आउनुहोस् केही उदाहरण हेरौँ। राम इज टु गो होम, रामलाई घर जानु छ। ही इज टु गो होम, उसलाई घर जानु छ। सीता इज टु गो होम, सीतालाई घर जानु छ। सी इज टु गो होम, उनीलाई घर जानु छ। द डग इज टु गो होम, त्यो कुकुरलाई घर जानु छ। इट इज टु गो होम, यसलाई घर जानु छ। द म्यान इज टु गो होम, यो मान्छेलाई घर जानु छ। यसै वाक्यमा इजले छ को अर्थ दिइरहेको छ भने टु गो ले चाहिँ जानुको अर्थ दिइरहेको छ। हामीले यो वाक्यमा टु गो राखेर वाक्य बनायौँ। अब हामी टु गो मात्र होइन अरू भर्ब राखेर पनि हामी वाक्य बनाउँछौँ। जस्तै टु मेक रिपोर्ट, प्रतिवेदन बनाउनु। टु भिजिट पोखरा, पोखरा भ्रमण गर्नु। टु अर्न मनी, पैसा कमाउनु। टु गेट गुड मार्क, राम्रो अङ्क ल्याउनु आदि आदि। अब हामी अघिका वाक्यलाई नट थपेर नेगेटिभ बनाउँदैछौँ, अर्थात्
इज पछाडि नट थपेर इज नट बनाएर नेगेटिभ बनाउँदैछौँ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज नट टु गो होम, रामलाई घर जानु छैन। ही इज नट टु गो होम, उसलाई घर जानु छैन। सीता इज नट टु गो होम, सीतालाई घर जानु छैन। सी इज नट टु गो होम, उनलाई घर जानु छैन। द डग इज नट टु गो होम, त्यो कुकुरलाई घर जानु छैन। इट इज नट टु गो होम, यसलाई घर जानु छैन। द म्यान इज नट टु गो होम, त्यो मान्छेलाई पनि घर जानु छैन। अब पालो इजको सातौं प्रयोगको, जसमा हामी फलानु व्यक्ति वा वस्तुलाई के गरिन्छ त भन्ने प्रश्नको उत्तरभित्र इजको प्रयोग खोज्दैछौँ 6 को अर्थमा। यदि तपाईँलाई कसैले फलानु व्यक्तिलाई के गरिन्छ भनेर सोध्यो भने तपाईँको उत्तर हुनसक्छ उसलाई सहयोग गरिन्छ, अथवा यस्तै प्रकृतिको उत्तर तपाईँ दिन सक्नुहुन्छ। यस्तो प्रकृतिको वाक्य बनाउनको लागि तपाईँले सबभन्दा पहिले अगाडिका वाक्यहरू जस्तै सिङ्गुलर सब्जेक्ट अथवा एक वचन जनाउने, एउटा जनाउने कर्ता प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि लगत्तै इज प्रयोग गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले क्रियाको तेस्रो रूप अथवा भर्ब 3 फर्म प्रयोग गर्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज हेल्प्ड, रामलाई सहयोग गरिन्छ। ही इज हेल्प्ड, उसलाई सहयोग गरिन्छ। सीता इज हेल्प्ड, सीतालाई सहयोग गरिन्छ। सी इज हेल्प्ड, उनलाई सहयोग गरिन्छ। द डग इज हेल्प्ड, त्यो कुकुरलाई सहयोग गरिन्छ। इट इज हेल्प्ड, यसलाई सहयोग गरिन्छ। द म्यान इज हेल्प्ड, त्यो मान्छेलाई सहयोग गरिन्छ। यी सबै वाक्यमा सिङ्गुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ता पछाडि इज प्रयोग भएको छ र इजले चाहिँ छ भन्ने अर्थ दिइरहेको छ। र यी सबै वाक्यमा हामीले हेल्प भर्बलाई प्रयोग गरेर हामीले वाक्य बनाएका थियौँ र हेल्पको ठाउँमा हामी त्यस्तै अरू भर्ब 3 फर्मका भर्बहरू राख्न सक्छौँ। जस्तै सपोर्टेड साथ दिइन्छ, बिटन कुटिन्छ, टर्चर्ड यातना दिइन्छ, थ्रिटन्ड चेतावनी दिइन्छ, ट्रेन्ड तालिम दिइन्छ आदि आदि। अब हामी अघि बनाएका वाक्यहरूलाई नट थपेर नेगेटिभमा लाँदैछौँ। यसका लागि हामीले इज पछाडि नट थपेर इज नट बनाउनु पर्ने हुन्छ र बाँकी भागलाई जस्ताको तस्तै सार्नु पर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज नट हेल्प्ड, रामलाई सहयोग गरिँदैन। ही इज नट हेल्प, उसलाई सहयोग गरिँदैन। सीता इज नट हेल्प्ड, सीतालाई सहयोग गरिँदैन। सी इज नट हेल्प्ड, उनलाई सहयोग गरिँदैन। द डग इज नट हेल्प, त्यो कुकुरलाई सहयोग गरिँदैन। इट इज नट हेल्प, यसलाई सहयोग गरिँदैन। द म्यान इज नट हेल्प्ड, त्यो मान्छेलाई पनि सहयोग गरिँदैन। अब हामी ऐकै वाक्यलाई क्वेसनमा परिवर्तन गर्न गइरहेका छौँ र यसका लागि हामीले बीचमा प्रयोग भएको इजलाई झिकेर वाक्यको सुरुमा ल्याउनु पर्ने हुन्छ र अन्त्यमा हामीले प्रश्नवाचक चिन्ह अथवा क्वेसन मार्क राख्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। इज राम हेल्प्ड, के रामलाई सहयोग गरिन्छ। इज ही हेल्प्ड, के उसलाई सहयोग गरिन्छ। इज सीता हेल्प, के सीतालाई सहयोग गरिन्छ। इज सी हेल्प, के उनलाई सहयोग गरिन्छ। इज द डग हेल्प, के त्यो कुकुरलाई सहयोग गरिन्छ। इज इट हेल्प, के यसलाई सहयोग गरिन्छ। इज द म्यान हेल्प्ड, के यो मान्छेलाई सहयोग गरिन्छ। अब हामी इजको 8औं प्रयोग हेर्दैछौँ 6 कै अर्थमा फलानु व्यक्ति वा वस्तुलाई के गरिरहेको छ त भन्ने प्रश्नको उत्तरभित्र हामी इजको प्रयोग खोज्दैछौँ। यदि तपाईँलाई कसैले फलानु व्यक्तिलाई के गरिरहेको छ त भनेर सोध्यो भने तपाईँले उत्तर दिन सक्नुहुन्छ उसलाई सहयोग गरिरहेको छ, अथवा यस्तै प्रकृतिको उत्तर तपाईँले दिन सक्नुहुन्छ। यस्तो खालको वाक्य बनाउनको लागि पनि हामी इजको प्रयोग गर्छौँ। यसमा पनि हामीले 6 कै अर्थमा इजलाई प्रयोग गरिरहेका हुन्छौँ। यस्तो वाक्य निर्माण गर्नको लागि सबभन्दा पहिले हामीले सिङ्गुलर सब्जेक्ट अथवा एउटा जनाउने कर्ताको प्रयोग गर्छौँ र त्यसपछि लगत्तै हामी इजको प्रयोग गर्छौँ र त्यसपछि हामी बिइङ भन्ने वर्ड राख्छौँ र भर्ब 3 फर्मको कुनै पनि भर्ब हामी प्रयोग गर्छौँ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज बिइङ हेल्प्ड, रामलाई सहयोग गरिरहेको छ। ही इज बिइङ हेल्प्ड, उसलाई सहयोग गरिरहेको छ। सीता इज बिइङ हेल्प्ड, सीतालाई सहयोग गरिरहेको छ। सी इज बिइङ हेल्प्ड, उनलाई सहयोग गरिरहेको छ। द डग इज बिइङ हेल्प्ड, कुकुरलाई सहयोग गरिरहेको छ। इट इज बिइङ हेल्प्ड, यसलाई सहयोग गरिरहेको छ। द म्यान इज बिइङ हेल्प्ड, त्यो मान्छेलाई सहयोग गरिरहेको छ। यी वाक्यमा पनि इजले चाहिँ 6 को अर्थ दिइरहेको छ। यी सबै वाक्यमा हामीले बिइङ हेल्प्डको प्रयोग गर्यौँ अथवा हेल्प भन्ने भर्बको प्रयोग गर्यौँ। अब हेल्पको सट्टामा हामी अरू भर्ब पनि राख्न सक्छौँ। जस्तै बिइङ सपोर्टेड, साथ दिइरहेको। बिइङ बिटन, कुटिइरहेको। बिइङ टर्चर्ड, यातना दिइरहेको। बिइङ थ्रेटन्ड, चेतावनी दिइरहेको। बिइङ ट्रेन्ड, तालिम दिइरहेको आदि आदि। अब हामी यी ऐका वाक्यलाई इज पछाडि नट थपी इज नट बनाई
नेगेटिभ वाक्यमा परिवर्तन गर्दैछौँ अथवा नकारात्मक वाक्य बनाउँदैछौँ। उदाहरणका लागि राम इज नट बिइङ हेल्प, रामलाई सहयोग गरिरहेको छैन। ही इज नट बिइङ हेल्प, उसलाई सहयोग गरिरहेको छैन। सीता इज नट बिइङ हेल्प, सीतालाई सहयोग गरिरहेको छैन। सी इज नट बिइङ हेल्प, उनलाई सहयोग गरिरहेको छैन। द डग इज नट बिइङ हेल्प, कुकुरलाई सहयोग गरिरहेको छैन। इट इज नट बिइङ हेल्प, यसलाई सहयोग गरिरहेको छैन। द म्यान इज नट बिइङ हेल्प, त्यो मान्छेलाई सहयोग गरिरहेको छैन। अब हामी वाक्यमा रहेको इजलाई वाक्यको सुरुमा राखेर प्रश्नमा बदल्न गइरहेका छौँ। आउनुहोस् हेरौँ केही उदाहरण। इज राम बिइङ हेल्प्ड, के रामलाई सहयोग गरिरहेको छ। इज ही बिइङ हेल्प्ड, के उसलाई सहयोग गरिरहेको छ। इज सीता बिइङ हेल्प्ड, के सीतालाई सहयोग गरिरहेको छ। इज सी बिइङ हेल्प्ड, के उनलाई सहयोग गरिरहेको छ। इज द डग बिइङ हेल्प्ड, के त्यो कुकुरलाई सहयोग गरिरहेको छ। इज इट बिइङ हेल्प्ड, के यसलाई सहयोग गरिरहेको छ। इज द म्यान बिइङ हेल्प्ड, के त्यो मान्छेलाई सहयोग गरिरहेको छ। अब हामी ट्याग क्वेसनमा इजको प्रयोग कसरी हुन्छ त त्यो हेर्न गइरहेका छौँ। ट्याग क्वेसन भनेको चाहिँ कुनै पनि वाक्यको अन्तिममा प्रश्न हुनको लागि सोधिने प्रश्न हो। यदि वाक्यमा इज प्रयोग भएको छ भने ट्याग क्वेसन बनाउँदाखेरि हामीले इज नट प्रयोग गर्नुपर्ने हुन्छ र इज नट प्रयोग भएको छ भने चाहिँ ट्याग क्वेसन बनाउँदा इज मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। ट्याग क्वेसनमा इजलाई प्रयोग गर्दै गर्दा यसको अर्थ हो त अथवा छ त भन्ने अर्थ लाग्छ भने इज नट प्रयोग गर्दै गर्दा यसको अर्थ होइन त अथवा छैन त भन्ने अर्थ लागिरहेको हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरण। राम इज अ टिचर, राम शिक्षक हो। इजन्ट ही, होइन त। यहाँ होइन त भनेर हामी प्रश्न सोधिरहेका छौँ क्लियर हुनको लागि। त्यस्तै राम इज नट अ टिचर, राम शिक्षक होइन। इज ही, हो त। त्यस्तै गरी सीता इज ह्याप्पी, सीता खुसी छे। इजन्ट सी, छैन त। सीता इज नट ह्याप्पी, सीता खुसी छैन। इज सी, छे त। अब हामी इजको 10औं प्रयोग हेर्न गइरहेका छौँ। इजबाट सुरु भएको प्रश्नको उत्तरमा पनि हामीले इज प्रयोग गरेर उत्तर दिनुपर्ने हुन्छ। हो भन्नको लागि हामी इज प्रयोग गर्छौँ भने होइन भन्नको लागि हामी इज नट प्रयोग गर्छौँ। त्यस्तै गरी छ भन्नको लागि हामी इज प्रयोग गर्छौँ भने छैन भन्नको लागि इज नट प्रयोग गर्छौँ। आउनुहोस् हेरौँ केही उदाहरण। रामले सोध्छ इज ही अ टिचर, के ऊ शिक्षक हो। श्यामले उत्तर दिन्छ यस ही इज, हो। नो ही इज नट, होइन। त्यस्तै गरी सीताले सोध्छे इज सी ह्याप्पी, के ऊ खुसी छे। रिताले भन्छ यस सी इज, छे। नो सी इज नट, छैन। यसरी इजले चाहिँ छ अथवा हो भने जनाउँछ भने इज नटले चाहिँ छैन अथवा होइन भने जनाउँछ। यसको साथै हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो च्यानल नाम इङ्ग्लिस इजीलाई सब्सक्राइब पनि गरिदिनु होला। मिल्छ भने मेरो भिडियोलाई सेयर र लाइक पनि गरिदिनु होला। यही आग्रहका साथ यहाँहरूबाट म नवराज लुटेर बिदा माग्दछु। यहाँहरूको दिन सुखमय रहोस्। बाई बाई, ह्याभ अ नाइस डे।